आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा हामी एम्पियर्स सर्किटल लको बारेमा डिस्कस गर्छौं। एम्पियर्स सर्किटल ल हाम्रो अगाडि पढेको बायोट एन्ड सावर्ट थ्योरम, बायोट एन्ड सावर्ट ल भनेर पढेको थियो, त्यसको चाहिँ अल्टरनेटिभ हो। र यो लले चाहिँ हामीलाई क्याल्कुलेसनको लागि सजिलो गर्छ, म्याग्नेटिक फिल्ड निकाल्नको लागि चाहिँ सजिलो हुन्छ। एम्पियर्स सर्किटल लमा हामीले निकालेको थ्योरीहरु अलि लामो थियो भने यहाँनिर चाहिँ अलिकति सर्ट बनाएर चाहिँ हामीले थ्योरीलाई फर्मुलाको फर्ममा चाहिँ डेभलप गर्न सक्छौं। त्यसमा चाहिँ आज हामी एम्पियर्स सर्किटल ल भनेर पढ्छौं। एम्पियर्स सर्किटल ल, एम्पियर्स सर्किटल ल चाहिँ के हो यसको बारेमा चाहिँ आज पढ्दै छौं। र एम्पियर्स सर्किटल ल हेर्ने यो चाहिँ हाम्रो बी निकाल्ने फर्मुला हो। बी निकाल्ने, बी भनेको म्याग्नेटिक फिल्ड, बी निकाल्ने फर्मुला हो। र यो यसलाई हामीले अल्टरनेटिभ, इट इज एन अल्टरनेटिभ वे टु calculate the magnetic field intensity भनेर भन्छौं। एम्पियर्स सर्किटल ललाई हामीले यहाँनिर स्टेट गर्न सक्छौं। एम्पियर्स सर्किटल ल चाहिँ म्याग्नेटिक फिल्ड निकाल्ने ल हो। र यसमा एम्पियर्स सर्किटल लको स्टेटमेन्ट चाहिँ हामीले यसरी भन्न सक्छौं। द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इन एनी क्लोज्ड पाथ इज द लाइन इंटीग्रल अफ द म्याग्नेटिक फिल्ड। यसलाई हामीले लेख्दाखेरि it states that the line integral of magnetic field around any closed path in free space is numerically equal to the mu naught times the net current enclosed by the path. It states that the line integral of magnetic field around any closed path in free space is numerically equal to mu naught times the net current enclosed by path. That is line integral reintegration b dot dl line integral of magnetic field. This equals to mu naught I. माथि लेखेको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हामीले म्याथमेटिकली लेख्दाखेरि यति लेख्न सक्छौं। द लाइन इंटीग्रल अफ magnetic field in any closed path is numerically equal to mu naught times the net current enclosed by the path. र यसको प्रुफ छ, त्यो प्रुफ चाहिँ हेरेर हामी गर्न सक्छौं। त्यसको लागि चाहिँ सपोज गर्छौं एउटा यो कन्डक्टर हो, कन्डक्टरमा करेन्ट क्यारी हुँदैछ। करेन्ट क्यारी हुँदै गर्दाखेरि चाहिँ हाम्रो कन्डक्टर हो, सपोज गर्ने यो कन्डक्टर हो, करेन्ट आउँदैछ भने यसरी यो थम्सको डाइरेक्सनले हामीलाई करेन्टको डाइरेक्सन दियो भने कर्लिङ फिंगरले हामीलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ। थम्बको डाइरेक्सनले करेन्टको डाइरेक्सन भयो भने यो चाहिँ हाम्रो म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ। र म्याग्नेटिक लाइन्स अफ फोर्ससँग ट्यान्जेन्ट हुने गरी चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ डेभलप हुन्छ। यो कर्लिङ फिंगर हेर्ने यो चाहिँ म्याग्नेटिक इलेक्ट्रिक करेन्टको डाइरेक्सन भयो। र यसमा हामी यो सपोज गर्ने करेन्ट चाहिँ आई फ्लो हुँदैछ भने यसको वरिपरि कन्सन्ट्रेट सर्कल बनाएर चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ डेभलप हुन्छ। र हामी चाहिँ यहाँनिर एज्युम गर्न सक्छौं यो वरिपरि चाहिँ
कन्सेन्ट्रिक सर्कल चाहिँ डेभलप हुँदैछ। कन्सेन्ट्रिक सर्कल चाहिँ यसरी बनाउन सक्छौँ। एउटा कन्सेन्ट्रिक सर्कल यो पोइन्टबाट चाहिँ हामीले यो सपोज गर्ने ओ पोइन्ट हो, अब आर रेडियस भएको कन्सेन्ट्रिक सर्कल बनायो र यहाँनिर यो पोइन्ट जोइन गर्दाखेरि यहाँनिरको स्मल एलिमेन्ट लिन्छौँ, यसलाई हामीले डिएल इज इक्वल्स टु डिएल। अब योसँग परपेन्डिकुलर हुने अलङ डिएल यो चाहिँ बी चाहिँ यहाँनिर डेभलप हुन्छ म्याग्नेटिक फिल्ड र बी र डिएल को इन्टिग्रेसन चाहिँ यो म्यु नट टाइम्स आई भएर आउँछ, यसको प्रुफ भयो। अब यसको लागि हामी यहाँनिर कन्सिडरेसन लेख्छौँ यसको प्रुफ। सपोज अ conductor carrying current I, a circle of radius R is drawn as shown in figure. The magnetic field at point P is given by हमरे B equals to mu naught I by 2 pi r बाई टेन सानो टर्ममा डेभलप गरेको छ। यो पोइन्टले यहाँनिर चाहिँ P भनेर भन्नु, यो पोइन्टमा mu naught I by 2 pi r आयो। अब हामी यो B र DL को इन्टिग्रेसन गर्छौँ। B र DL को इन्टिग्रेसनमा यो चाहिँ क्लोज्ड पाथको लागि हो, कम्प्लिट राउन्डको लागि हो, 0 to 2 pi r सम्म आउँछ र यसमा सिन्स द B or magnetic field is and DL are along the same and therefore theta equals to 0 degree. So integration B dot dl this equals to B dot dl equals to integration B dl cos theta is equals to integration B dl cos 0 degree this equals to B constant हुन्छ, B चाहिँ बाहिर आयो, this equals to integration dl cos theta equals to cos 0 degree equals to 1. Now we can write this B equals to mu naught I by 2 pi r। यहाँबाट चाहिँ हामीले mu naught I by 2 pi r आयो। dl को इन्टिग्रेसन l भयो भने यसको 0 देखि चाहिँ हामी 0 देखि लिमिट चाहिँ 2 pi r आउँछ। यहाँनिर चाहिँ हामी यो लिमिटको फर्ममा लेख्यो भने 0 to 2 pi r र यसमा अप्पर लिमिट लोअर लिमिट राख्छौँ, this equals to mu naught I by 2 pi r this equals to 2 pi r minus 0 this equals to mu naught I by 2 pi r into 2 pi r. This 2 pi r and 2 pi r will be cancelled and this will be equals to mu naught I. Therefore now we can write closed integration of B dl this equals to mu naught I, and this is the proof of the Ampere's circuital theorem or Farad law. This proves
the Ampere's circuital law. यो चाहिँ हाम्रो एम्पियर्स सर्किटल ल को प्रुफ भयो. B इक्वल्स टु इंटीग्रेशन क्लोज इंटीग्रेशन B डट dl इक्वल्स टु म्यू नॉट I. Here म्यू नॉट इज द permeability of the free space.